दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाईँ हरेक मङ्गलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बुधबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अगाडि सारेको नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। लुम्बिनी सरकारका मुख्यमन्त्री लीला गिरीले कृषि र पर्यटनबाट प्रदेशको समृद्धि हासिल गर्न सकिने बताउनु भएको छ। कृषिलाई व्यवसायीकरण र आधुनिकीकरण गर्न सकिने बताउँदै उहाँले किसानको हितलाई प्राथमिकतामा राखेर सरकारले काम गरिरहेको पनि बताउनुभयो। लुम्बिनी प्रदेशका पर्यटकीय स्थलहरू विश्वकै लागि अमूल्य भएको भन्दै मुख्यमन्त्री गिरीले पर्यटन क्षेत्रमा मिलेर अगाडि बढ्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। यति बेला जनताले देखिने विकासको अपेक्षा गरेको भन्दै सरकारले त्यसमा ध्यान दिएर काम गर्नुपर्ने उहाँको भनाइ छ। रूपन्देही सहकर्मी केशव भण्डारीले मुख्यमन्त्री लीला गिरीसँग गर्नुभएको कुराकानीको सम्पादित अंश पहिलो प्रस्तुतिमा। नमस्कार। सर्वप्रथम नयाँ वर्ष 2080 को सन्दर्भमा यहाँहरू मार्फत सम्पूर्ण प्रदेशवासीहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा संघीयतापछि हामीले जुन यो लुम्बिनी प्रदेशमा तात्कालीन 5 नम्बर प्रदेशलाई अगाडि बढाउने क्रमसँगै जुन भिजनका साथ यसलाई माथि उठाउने, जनताको जीवनस्तर माथि उठाउने, यसको विकास निर्माणमा तीव्रता दिने, जनताको जीवनस्तर माथि उठाउने भन्ने बित्तिकै आर्थिक रूपमा जनतालाई समृद्ध बनाउने, रोजगारयुक्त बनाउने, खुशहाल बनाउने, खुसी जनता बनाउने त्यो हाम्रो लक्ष्य थियो। त्यसका लागि केही काम गर्नु पर्थ्यो। हामीले पूर्वाधारका क्षेत्रमा धेरै काम सुरुवात गरेका थियौँ र ती निरन्तर अगाडि बढ्ने क्रमसँगै छन्। हालाकि बीचमा थोरै डिस्टर्ब पनि भएको छ, यहाँहरूले त्यो जानकारी पनि राख्नुहुन्छ। हाम्रो यो लुम्बिनी प्रदेश नेपालको समग्रतामा एउटा नमुनाको रूपमा छ भन्दाखेरि नेपालको सबै विशेषताहरू यहाँ छन्। हिमाल, पहाड, तराईका हिसाबले भूगोल छ, जनजातिका हिसाबले त्यत्तिकै विविधता छ र पर्यटकीय हिसाबले अत्यन्त समृद्ध छ। कृषिका लागि राम्रो सम्भावना बोकेको ठाउँ छ। यो सबै सन्दर्भलाई ख्याल गरेर हामीले विशेष गरी भौतिक पूर्वाधारका हाम्रा आवश्यकताहरूलाई त्यत्तिकै हाम्रो साधन स्रोतले भ्याएसम्म अधिकतम काम गर्ने हाम्रो योजना त छँदैछ, तर त्यसका बावजुद पनि जनताको जीवनस्तर माथि उठाउनका लागि विशेष गरी कृषिबाट हामी काम सुरुवात गर्ने, कृषिलाई आधुनिकीकरण गरेर विशिष्टीकृत गरेर हामी अगाडि बढ्ने, कृषिको आधारमा उद्योग त्यससित जोड्ने, कृषि, वन, प्राकृतिक स्रोतलाई जोडेर उद्योग जोड्ने र त्यसका साथै कालान्तरमा हामी यो आर्थिक अर्थतन्त्र भएको, प्रधान अर्थतन्त्र भएको मुलुक हाम्रो प्रदेशलाई हामी पर्यटनमा आधारित रहेको प्रधान अर्थतन्त्रको प्रदेशको रूपमा विकास गर्ने हामीले सोचेका छौँ। त्यसका लागि धेरै पूर्वाधारहरू पनि तयार भइसकेका छन्। नजिक रहेको हाम्रा दुईटा छिमेकी मुलुकबाट आउने पर्यटकहरू विशेष गरी तराईमा रहेको चर्को गर्मी र त्यसबाट बच्न
थोरै समयमा आधा घन्टाको समयमा एकदम 10 डिग्री कम हुने, तापक्रम कम हुने ठाउँमा हामी पुग्न सक्ने, त्यस्तो शीतलतामा पुग्न सक्ने त्यो सम्भावना रहेको थियो छ र त्यसलाई गन्तव्यको एउटा महत्त्वपूर्ण ठाउँ बनाउने गरी हामीले सोचेका छौँ। समग्रमा आउने 5 वर्षमा जनताको जीवनस्तर आर्थिक रूपमा केही परिवर्तन भएको आभास हुने गरी हामीले सुरुवात गर्न गइरहेका छौँ र त्यो कृषिको क्षेत्रबाट, कृषिलाई आवश्यक पर्ने प्राविधिक क्षेत्रबाट, दक्ष जनशक्ति तयार गर्ने क्षेत्रबाट, त्यसपछि पर्यटन र उद्योगमा आवश्यक पर्ने दक्ष जनशक्ति तयार गर्ने क्षेत्रबाट हामीले काम सुरुवात गरेर युवाहरूलाई विदेश जान नपर्ने परिस्थिति सिर्जना गर्दै स्वदेशमै रोजगारी का अवसरहरू प्रदान गरेर यो मुलुकलाई काँध थाप्ने हिसाबले प्रदेशबाट काम सुरु गर्ने लक्ष्यका साथ अगाडि बढेका छौँ। प्रदेशका मुख्य योजना भौतिक पूर्वाधारका हिसाबले सर्वप्रथम त हामी केही महत्त्वपूर्ण बाटाहरू जस्तै पूर्व पश्चिम हाइवेहरू, हुलाकी हाइवे, पूर्व पश्चिम महेन्द्र हाइवे, त्यस्तै गरेर पुष्पलाल पहाडी हाइवे छँदैछन् भने अर्को मदन भण्डारी हाइवे केन्द्रले सञ्चालन गरेको र तिनलाई तीव्रता दिन तिनका निर्माणका सबै सरोकारलाई हामी ध्यानमा राखेर तिनको निर्माणमा केन्द्रीय सरकारसित सहकार्य गरेर अगाडि बढ्नुका साथै हामीले आफैले रामपुर कपुरकोटको एउटा पूर्व पश्चिम हाइवे हाम्रो प्रदेशमा पर्ने जुन सुरुवात गरेका छौँ त्यसलाई तीव्रता दिएर अगाडि बढ्ने योजना छन् भने यिनीसित जोडिएका धेरै उत्तर दक्षिणका बाटाहरू हामी रुकुम रोल्पादेखि दाङसम्म हाइवेहरूलाई जोड्दै प्युठान गुल्मी र खाँचीलाई तल हाइवेहरूलाई जोड्दै तराईसित जोड्दै अगाडि बढ्ने महत्त्वपूर्ण योजना छन् भने यसका साथै हामी 3 वर्षको 3.5 वर्षको लक्ष्य राखेर सबै घरमा खानेपानीका धारा जडान गर्ने उद्देश्यका साथ हामी अगाडि बढेका थियौँ। बिचमा मैले यहाँहरूलाई अघि नै भनिसकेँ, थोरै डिस्टर्ब भयो तर पनि त्यसलाई पुरा गर्ने गरी हामी अगाडि बढ्दैछौँ र सँगसँगै हामीलाई आवश्यक पर्ने कृषिको क्षेत्रको दक्ष जनशक्ति, त्यो चाहे बाली उत्पादनको कुरा होस्, तरकारी उत्पादनको कुरा होस्, फलफुल उत्पादनको कुरा होस्, अन्य नगदे बालीको कुरा होस्, पशुपालनको दुध उत्पादनको कुरा होस्, मासु उत्पादनको कुरा होस्, त्यसमा हामी जोड दिनेछौँ भने सामुदायिक वन र वन क्षेत्रलाई ओगटेर एग्रो फरेस्ट्रीका विषयहरूलाई पनि हामीले अगाडि बढाएका छौँ। नदीजन्य पदार्थ र त्यसित जोडिएका तमाम समस्याहरूलाई समाधान गरेर हामी एउटा स्वच्छ निकास निकाल्ने चाहिँ योजनामा पनि छौँ। यिनै विषयहरू यो वास्तवमा हाम्रो मुलुकमा एउटा राजनीतिक विकृति भनौँ, जुन आवश्यकता हो त्यसलाई महसुस गरेर थालिएका योजनाहरू राजनीतिक नेतृत्व र सरकार परिवर्तन हुँदाखेरि तलमाथि पार्ने विषय त्यो हामी कहाँ एउटा रोग छ, त्यो रोगबाट मुक्त हुनुपर्छ भन्ने मलाई लाग्छ। यो बिचमा अलिकता दुर्घटना भएका छन्, केही योजनाहरू बिच परेका छन् र केही काम भएका क्षेत्रमा भुक्तानी दिन पनि बाँकी छन्। सरकारले त्यो जिम्मेवारी अत्यन्त जिम्मेवार भएर पुरा गर्छ र त्यसबाट त्यो रोगबाट मुक्त बनाउने गरी, प्रदेशलाई मुक्त बनाउने गरी आगामी दिनका योजनाहरूलाई सम्पन्न गर्ने लक्ष्य हामीले राखेका छौँ। वास्तवमा यो हामीले जे गर्नुपर्ने थियो ठिक तरिकाले अलि गर्न नसकेको र राजनीति हिसाबले आग्रह पूर्वाग्रह राख्दै स्थायित्व नभएको कारणले जनतामा त्यो सोच त्यो प्रचारका हिसाबले आएको छ। त्यसका पछाडि दुईटा उद्देश्य छन्। एउटा त हामीले गर्नुपर्ने काम पुरा गर्न सकेका छैनौँ, जनताका ती सोचहरू जायज छन्, हामीले विश्वासका साथ उनीहरूलाई साथमा लिएर अगाडि बढ्नुपर्छ, त्यो सोच हराउँछ। अर्को संघीयता विरोधी केही तत्त्वहरू लागेका छन्, उनीहरूले यसलाई कुप्रचारको रूपमा
अगाडि बढाउने र हामीलाई बदनाम गर्ने कुरा गरेका छन्। मलाई लाग्छ राजनीतिक परिवर्तनपछि छिटै सबै कुरामा परिवर्तन हुन्छ र कायापलट हुन्छ भन्ने विषय होइन। क्रमिक रूपमा हामी काम गर्दै जाँदाखेरि जनताले महसुस गर्ने र धेरै अगाडि दूरगामी परिणामहरूले त्यसलाई साथ दिने कुराले हामी एकदम स्पष्ट छौँ। सरकारले चालु आर्थिक वर्षको बजेट कार्यान्वयनमा जुटेको छ भने आगामी आर्थिक वर्षको लागि नयाँ बजेट कार्यान्वयनमा पनि सक्रिय बनिरहेको छ। यो समय जनताले अपेक्षा गरेका विकासे योजना छनौटमा ध्यान दिने समय हो। दूरगामी प्रभाव पार्ने र जनताको आय आर्जनसँग सम्बन्धित योजनाहरू प्राथमिकतामा पार्नुपर्ने देखिएको छ। लुम्बिनी प्रदेश सरकारले कोरोना भाइरस संक्रमित मृतकका परिवारहरूलाई राहत उपलब्ध गराएको छ। 12 जिल्लाका 636 परिवारलाई 6 करोड 36 लाख रुपैयाँ निकासा दिएको हो। संक्रमणबाट मृत्यु भएका व्यक्तिका परिवार राहत रकमको खोजीमा प्रशासन र स्वास्थ्य कार्यालय धाउँदै आए पनि रकम पाउन सकेका थिएनन्। अहिले जिल्ला प्रशासन कार्यालय मार्फत मृतकका परिवारहरूलाई ढिलाइ भए पनि 1 लाख रुपैयाँको दरले राहत वितरण भइरहेको छ। दाङबाट सहकर्मी दशरथ घिमिरेले तयार पार्नु भएको एक सामग्री। लुम्बिनी प्रदेश सरकारले कोरोना भाइरस संक्रमित मृतकका परिवारलाई बल्ल राहत उपलब्ध गराउन रकम निकासा दिएको छ। सरकारले दाङसहित प्रदेशका 12 जिल्लाका 636 मृतकको परिवारलाई 6 करोड 36 लाख रुपियाँ निकासा दिएको हो। कोरोना भाइरस संक्रमणबाट मृत्यु भएका परिवारलाई कोरोना भाइरस नियन्त्रण तथा उपचारको सञ्चालक समितिको फागुन 30 गते बसेको बैठकले कोरोना संक्रमित मृतकका परिवारलाई रकम उपलब्ध गराउने निर्णय गरेको थियो। जस अन्तर्गत प्रदेशका 12 जिल्लामा रकम निकासा दिइएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर पुष्पराज पौडेलले जानकारी दिनुभयो। लुम्बिनी प्रदेश सरकारको 2077 साल ज्येष्ठको 20 गतेको निर्णयबाट विश्वव्यापी महामारी कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट मृतक भएका मृतकका परिवारलाई जनही रु 1-1 लाख रुपियाँका दरले राहत रकम उपलब्ध गराउने निर्णय बमोजिम हालसम्म यस प्रदेशमा कोभिड-19 संक्रमणको कारण मृत्यु भएका स्वास्थ्य निर्देशनालयको सिटरेप 596 मा प्रकाशित अभिलेख अनुसार 3460 जनाको मृत्यु भएको देखिन्छ र हालसम्म 2079 साल फागुन 30 गते बसेको कोरोना भाइरस नियन्त्रण तथा उपचार कोषको कोष सञ्चालक समितिको बैठकबाट हालसम्म 3079 जना मृतकका परिवारहरूका लागि राहत रकम उपलब्ध गराउन सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा यस मन्त्रालयमा रहेको कोषबाट रकम समेत निकासा भएको छ र अब 3460 जना मध्ये 328 जना रूपन्देही जिल्लाका कोभिड-19 संक्रमित मृतकहरूको नाममा रकम निकासा गराउन बाँकी रहेको देखिन्छ र सोका लागि आजै नै यस प्रदेशको अर्थ मन्त्रालयमा पत्राचार भइसकेको छ र त्यहाँबाट रकम उपलब्ध हुन साथ रूपन्देही जिल्लाका बाँकी संक्रमित मृतकका परिवारहरूलाई समेत रकम उपलब्ध गराइनेछ। यो राहत रकम सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा चाहिँ नजिकको हकदार पहिचान खुल्ने सिफारिस निवेदन त्यसैगरी कोभिड-19 संक्रमण भएको पुष्टि गर्ने प्रयोगशालाको प्रतिवेदन र स्वीकृत चिकित्सकको कोभिड-19 संक्रमणकै कारणले मृत्यु भएको भन्ने प्रमाण खुलेर यी 3वटा डकुमेन्टसहित सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा निवेदन गरे पश्चात जिल्ला प्रशासन कार्यालयले आफ्नो अभिलेख भिडाइ दोहोरो नपर्ने गरी रकम निकासा भइराखेको छ र यस कार्यमा सबै जिल्ला प्रशासन कार्यालयहरूले हार्दिकतापूर्वक यस प्रदेश सरकारलाई सहयोग पनि पुर्याउँदै आउनु भएको छ। हुनु त कहिले कोषमा पैसा हुँदैन, कहिले सरकार चुनावी हुन्छ, कहिले सरकार नयाँ बन्छ, सरकार भन्दा पनि कोष सञ्चालक समितिको समयमा बैठक बस्न सक्दैन, कहिले हामीले मागेको अभिलेख पनि समयमै स्वास्थ्य निर्देशनालयको सिटरेपमा सम्बन्धित जिल्लाबाट प्रविष्टीकरण हुन नसक्दाखेरि व्यावहारिक कारणहरूले गर्दाखेरि ढिलो भएको भने पछिल्लो चरण के ढिलो चाहिँ हामीले एकमुष्ट सबैलाई दिउँ भन्ने मानसिकतामा थियौँ। यद्यपि अर्थ मन्त्रालयबाट समयमै निकासा नहुन सक्दाखेरि हामीसँग जति छ त्यतिलाई दिउँ भनेर पछिल्लो पटक 636 जनालाई दियो, अब 328 जनालाई दिन बाँकी छ। यी यावत व्यावहारिक र व्यवस्थापकीय कारणले गर्दाखेरि केही ढिलाइ हुन चाहिँ गएको हो। लुम्बिनी प्रदेशमा कोरोना भाइरस संक्रमणका कारण 3407 जनाको मृत्यु भएको थियो, जसमध्ये अहिलेसम्म 3079 मृतकका परिवारलाई राहत उपलब्ध गराइएको छ।
अब रूपन्देही जिल्लाका 328 जनाको नाममा रकम निकासा दिन बाँकी देखिन्छ। कहिले कोषमा रकम नहुने, कहिले चुनाव हुने, कहिले सरकार परिवर्तन हुने जस्ता कारणले रकम निकासा गर्न ढिलाइ भएको मन्त्रालयको भनाइ छ। वर्तमान सरकारले प्राथमिकतामा राखेर रकम निकासा गरेको स्वास्थ्य मन्त्री विष्णु पन्थीले जानकारी दिनुभयो। विगतमा शङ्कर पोखरेल मुख्यमन्त्री हुँदाखेरि लुम्बिनी प्रदेशका जनताहरू जो कोरोनाबाट मृत्यु भयो तिनको परिवारलाई राहत स्वरूप 1 लाख रुपियाँ दिने निर्णय गरिएको थियो र त्यो आर्थिक वर्षमा केही मान्छेहरूले पाउनुभयो, अरू बाँकी पाउन छुटेको थियो। पछि त्यो त्यत्तिकै रोकिएको थियो। अहिले म स्वास्थ्य मन्त्री भएर आइसकेपछि बाँकी रहेको 900 भन्दा बढी नै मान्छेहरू हुनुहुन्थ्यो। उहाँको परिवारलाई हामीले पैसा चाहिँ पठायौँ। अझै 3 करोड रुपियाँ जान 300 पनि परिवारको जान चाहिँ प्रक्रियामा छ। 11 जिल्लाको कम्प्लिट पूर्ण भयो। रूपन्देहीको पैसा जाने प्रक्रियामा छ र यसले चाहिँ कोरोना पीडितहरूले लामो समयदेखि पर्खेर पटक सोध्ने, हामीले पाएन, प्रदेश सरकारले अन्याय गर्यो, कसैलाई दियो कसैलाई दिएन भन्ने कुराको समाधान गरेका छौँ। तत्कालीन सरकारले 2077 साल जेठ 20 गते कोरोना संक्रमणका कारण मृत्यु भएका परिवारलाई प्रति परिवार 1 लाख रुपियाँ राहत दिने निर्णय गरेको थियो। सो निर्णयको आधारमा पहिलो चरणमा 2443 परिवारलाई र दोस्रो चरणमा 663 परिवारका सदस्यलाई राहत रकम निकासा गरिएको हो। ढिलै भए पनि सरकारले कोरोना भाइरसको संक्रमणबाट मृत्यु भएका व्यक्तिहरूको परिवारका लागि राहत उपलब्ध गराउन सुरु गरेको छ। विभिन्न कारणले रोकिएको राहत वितरणको कार्यलाई प्रदेश सरकारले यसलाई अहिले प्राथमिकतामा राखेको छ। सरकारको यो कार्यले महामारीबाट प्रभावित भएका परिवारहरूलाई केही राहत पुग्ने सरकारको विश्वास। लुम्बिनी प्रदेशका 7 जिल्लामा लम्पी स्किन रोग प्रकोपकै रूपमा फैलिँदा ठूलो संख्यामा पशु चौपाया मरेका छन्। राम्रो लगानी गरेर धेरै दूध दिने गाई भैँसी पालिए पनि धमाधम पशु चौपाया मर्न थालेसँगै किसानलाई ठूलो नोक्सानी बेहोर्नु परेको छ। लुम्बिनी प्रदेशको गुल्मी, पाल्पा, अर्घाखाँची, कपिलवस्तु, रूपन्देही, प्युठानमा यो रोगले पशु चौपाया मरेर किसानहरूलाई ठूलो नोक्सानी भएपछि लुम्बिनी प्रदेश सरकारले क्षतिपूर्ति स्वरूप राहतको प्याकेजको तयारी समेत गरिरहेको छ। लुम्बिनी प्रदेशको पहाडी जिल्ला पाल्पाका पशु चौपायामा प्रकोपकै रूपमा लम्पी स्किन रोगको संक्रमण फैलिएसँगै धमाधम पशु चौपाया मर्न थालेका छन्। पाल्पाबाट सहकर्मी सुनिल कार्कीले तयार पार्नु भएको एक रिपोर्ट। लम्पी स्किन भन्ने रोगले पशुहरूलाई असाध्यै शरीरमा घाउ आउने र पशुहरूलाई ज्वरो आउने र पशुहरूले गाई भैँसीहरूले दुध एकदमै 80% दूध घटाउने र ब्याउने गाईहरू तुहिने अवस्था हुँदा चाहिँ 300 गाईहरूलाई यो रोगले ग्रस्त बनाएको छ। हाम्रो पेसा चाहिँ असाध्यै जोखिममा धराशयी अवस्थामा चाहिँ रहेको छ। उहाँ हुनुहुन्थ्यो पाल्पाको 3औं गाउँपालिका छडुम्रेमा व्यावसायिक गाई फर्म मार्फत दुग्ध सहकारी चलाउनु भएका डुम्रे दुग्ध कृषि सहकारीका अध्यक्ष गोपाल जेसी। जेसी जस्तै पशुपालन गर्ने कृषक र दुग्ध व्यवसायीलाई यतिखेर पशु चौपायामा लागेको लम्पी स्किन रोगले एकाएक दुहुना गाई र चौपाया मर्न थालेसँगै निकै चिन्ता थपिदिएको छ। लाखौं लगानी गरेर छिमेकी मुलुक भारतबाट ल्याइएका होलिस्टिन जर्सी गाईहरू एकपछि अर्को गरी मर्न थालेसँगै एकातर्फ आर्थिक क्षति, अर्कोतर्फ संक्रमणको नियन्त्रण समयमै हुन नसक्दा पशु चौपाया संक्रमित हुने दर निकै बढ्दै गएको पशुपालक कृषक विष्णु विष्ट बताउनुहुन्छ। 2वटामा अहिले चाहिँ भइरहेको सुरु भयो। अब त्यसले दुध चाहिँ मेरो पनि घटाएको छ। 14 लिटर दिने अहिले चाहिँ लगभग 3 लिटर 4 लिटर झरेछ अहिले चाहिँ। अनि अरू मेरो साथीहरूको गाईहरू चाहिँ अरूको थुप्रै गाई तुइरह, ब्याउने गाईहरू तुइरहन्। अनि शरीरमा चाहिँ त्यो पहिला चाहिँ घाउ निस्किन्छ, सुनिन्छ, त्यसपछि फुटेर घाउ रगत आउने अनि कुहिएर चाहिँ झर्ने चौटाहरू अनि त्यस्तो भएछ। कोही मरेछन्, एकदम समस्या ठुलो मार्न पऱ्यो। यहाँ किसान चाहिँ 3 वर्षमा एकदम मर्का परिआयो सबै। यस्तै छ। कोही अगाडि कोरोना पनि कहिले के अहिले चाहिँ किसानलाई कहिले पनि राम्रो चाहिँ भएन कि उठ्न सकेन किसान चाहिँ। सधैँ मार्दोमा प्राइभेट कहिले के रोक्यो यस्तै छ। अहिले लुम्बिनी प्रदेश मातहतका मन्त्रालय र निर्देशनालयले प्रारम्भिक क्षति विवरणबारे छलफल गरिरहेकोले आवश्यक नीति र कार्यक्रम मार्फत किसानलाई राहत प्याकेज दिने बारे कार्यविधि बनाउने काम भइरहेको कार्यालयका सूचना अधिकारी नवीन बस्यालले जानकारी दिनुभयो। मरेका पशुधनहरूको चाहिँ मूल्य कति, अनि चाहिँ
यसबाट क्षति भएको मूल्य कति होइन र उपचारमा लागेको कस्ट कति यसको एकदमै एकिन विवरण छ अब हामी निकाल्ने तयारीमा छौँ। कतिपय कुराहरू जस्तो गाई गोरुहरू मरे होइन कृषकहरूले पाउने क्षतिपूर्ति अथवा होइन त्यसको केही राहत सम्बन्धी केही व्यवस्था हुन्छ कि भन्ने खालको अपेक्षा कृषकहरूको रहेको हामीले कतै कतै पाएका छौँ होइन। त्यही खालको बजेट चाहिँ प्रदेशकै कार्य भए पनि त्यसको क्षतिपूर्ति अथवा राहत दिने खालको कार्यक्रम हामीसँग छैन होइन। र यो चाहिँ रोग फैलिएको र रोग नियन्त्रणमा सहयोग गरिदिनु हुन भनेर हामीले हामीभन्दा माथिल्लो निकायहरूमा मन्त्रालय निर्देशनालयहरूमा पत्रकार गरिरहेका छौँ। नीतिगत तहमा यो लम्पी स्किन रोग लुम्बिनी प्रदेशका करिब 7-8वटा जिल्लामै फैलिसकेको अवस्था छ र यो लम्पी स्किन रोग नियन्त्रण गर्न र केही राहतका प्याकेजहरू ल्याउनको लागि एउटा लम्पी स्किन रोग नियन्त्रणको प्याकेजै लिएर आउने किसिमको छलफल माथिल्लो तहमा भइरहेको खबर चाहिँ पाएका छौँ। औपचारिक अनौपचारिक रूपमा चाहिँ यसको छलफल भइरहेको छ तर यस्तो खालको नीति नै पास भयो। अब यहाँ चाहिँ केही यस्तो खालको कार्यक्रम आयो भन्ने किसिमको त निर्णय नै चाहिँ भइसकेको छैन तर छलफलको क्रम चाहिँ जारी रहेको छ। पाल्पाका गाउँ गाउँमा अहिले पशु चौपायामा लम्पी स्किन रोगको प्रकोप फैलिएको छ। लम्पी स्किन रोगले धमाधम गाई भैँसीको स्तन थनमा घाउका गिर्खा खटिरा देखिने, खुट्टा सुन्निने, आँखाबाट निरन्तर आँसु झरिरहने र ब्याउने पशुमा तुहिने समस्यासँगै पशु चौपाया मर्न थालेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कार्यालय पाल्पाका पशु चिकित्सक नवीन बस्यालले जानकारी दिनुभयो। स्थानीय तहको पशु सेवा शाखासँग समन्वय गरेर विज्ञ केन्द्रको टोली फिल्डमै रहेर उपचार क्रम जारी रहेको अवस्था छ। जिल्लाको बगनासकाली गाउँपालिकामा 300 पशु चौपाया संक्रमित भएका छन् भने 50 बढी पशु चौपाया मरेका छन्। यता माथागढी गाउँपालिका भर 250 पशु संक्रमित भई 25 बढी पशु मरेका छन्। निस्ती गाउँपालिकामा 80 पशु संक्रमित भई 15 पशु मरेका छन्। रिब्दीकोट गाउँपालिकामा 40 पशु संक्रमित भई 8 पशु मरेका छन् भने रैनादेवी, तानसेन र तिनौमा क्रमशः 40, 45 र 300 पशुमा लम्पी स्किनको संक्रमण देखिएको भए पनि पशुको मृत्यु भने भएको छैन। यता पूर्वखोला, रम्बा र रामपुर नगरपालिकामा भने लम्पी स्किनको संक्रमित पशु नभेटिएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र पाल्पाले जनाएको छ। ठूलो क्षति, ठूलो नोक्सानी बेहोरेका किसानलाई अहिले लम्पी स्किन रोगले चिन्ता थपिदिएको छ। रोगको प्रकोप नियन्त्रणबारे सरकारवाला निकायले ध्यान दिन सकी किसानको समस्याप्रति केही राहत मिल्ने देखिन्छ। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा। पशुमा देखिएको प्रकोपले किसानहरू मारमा परेका छन्। यसको उपचारमा सरकारले चासो दिए पनि समयमै नियन्त्रणमा आउन सकेको छैन, जसको कारण किसानहरूले पालेका ठूलो संख्याका पशु चौपायाहरू मरिरहेका छन्। केन्द्र सरकारले खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 निर्माण गरेको 4 वर्ष पूरा भइसकेको छ। प्रदेश र स्थानीय तहमा यस ऐनको कार्यान्वयनको लागि नियमावली बनेका छैनन्। तर लुम्बिनी प्रदेश सरकारले भने खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन निर्माण गर्ने तयारी गरिरहेको छ। नागरिक समाज तथा अधिकारवादी सङ्घ संस्थाहरूले खाद्य अधिकार ऐन निर्माण गर्न ध्यानाकर्षण गरेपछि सरकारले तयारी गरिरहेको छ। खाद्य अधिकार ऐन नबन्दा किसानको पहिचान, वर्गीकरण, परिचय पत्र लगायतको काम अगाडि बढ्न सकेको छैन। दाङबाट सहकर्मी दशरथ घिमिरेले तयार पार्नु भएको एक रिपोर्ट। लुम्बिनी प्रदेश सरकारलाई खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन निर्माण र कार्यान्वयन गर्न ध्यानाकर्षण गराइएको छ। केन्द्र सरकारले खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 निर्माण गरेको 4 वर्ष पूरा भइसकेको छ। तर प्रदेश र स्थानीय तहमा यस ऐनको कार्यान्वयनका लागि नियमावली बनेको छैन। लुम्बिनी प्रदेशमा पनि प्रदेश स्तरको खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन निर्माणको लागि काम भइरहेको भनाई कृषि तथा भूमि व्यवस्था मन्त्रालयको छ। यो खाद्य चाहिँ कृषिसँग मात्रै सम्बन्ध, वन उपजबाट पनि होइन, वन पैदावारबाट पनि खाद्यको जो हुन्छ, त्यसै गरेर अन्य त्यहाँभित्र चाहिँ सामाजिक विकास मन्त्रालयको, शिक्षा मन्त्रालयको, कानुनको त हुने नै भयो। त्यसपछि आन्तरिक मामिला मन्त्रालयका सबैका रोल देखिन्छन्, त्यहाँभित्र लुकेका रोलहरू छन् त्यो व्यवस्थापनमा। हामी केन्द्रित भएको भने उत्पादन वृद्धिमा चाहिँ केन्द्रित छ अहिले प्रदेश सरकार चाहिँ। र त्यसका निम्ति हामीले गरेका नीतिगत व्यवस्थाहरूमा चाहिँ माटो व्यवस्थापनलाई प्राथमिकतामा राखेका छौँ। माटो व्यवस्थापनका लागि हामीले करिब 3 करोड 60 लाख रुपियाँ चाहिँ विनियोजन गरेका छौँ। माटोको उत्पादकत्व चाहिँ क्षय भइरहेको अवस्था छ, त्यसलाई आधारभूत अवस्थामा ल्याएर हामीले चाहिँ यसलाई सस्टेनेबल प्रोडक्सनमा चाहिँ लैजाने भनेछौँ। त्यसभित्र थुप्रै क्रियाकलापहरू छन्। दोस्रोमा चाहिँ बिउलाई हामीले प्राथमिकतामा राखेका छौँ।
उन्नत बिउको उत्पादन र वितरण प्रणालीलाई व्यवस्थित गर्नका निम्ति हामीले सङ्घ प्रदेश र स्थानीय तह मिल्ने गरी फेरि त्यहाँ पनि त्यसको कोर्डिनेसन पनि त्यही किसिमको छ। उपभोक्तालाई जसले उन्नत बिउ प्रयोग गर्छ त्यसलाई अनुदान स्थानीय तहले दिन्छ, उन्नत बिउ उत्पादन गर्नेलाई प्रदेशले दिन्छ र स्रोत बिउ उत्पादन गर्नेलाई चाहिँ सङ्घले दिने गरी हामीले चाहिँ त्यसमा सफ्टवेयर मार्फतै त्यो एन्ट्री गर्ने व्यवस्था गरेका छौँ र अहिले रकमको पनि व्यवस्थापन भएको छ। खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी विधेयकको ड्राफ्ट मन्त्रालयले तयार पारेको छ। ड्राफ्टलाई पुरा गरेर मन्त्री परिषद हुँदै सदनसम्म पुर्याइनेछ। खाद्य सम्प्रभुता सुनिश्चितताको लागि 3 तहकै सरकारले तत्कालीन, अल्पकालीन र दीर्घकालीन उपायहरूको खोजी गर्नुपर्नेमा जोड दिएको छ। फिया नेपालका प्रदेश प्रमुख सुरेश कुमार गौतमले 3 तहकै सरकारको दायित्वभित्र खाद्य अधिकारको सम्मान, संरक्षण र परिपूर्ति पर्ने बताउनुभयो। खाद्य अधिकारको सुनिश्चितता हुनको लागि राज्यले एउटा संविधानमा समेत व्यवस्था गरेको छ, त्यसलाई कानुन बनाएको छ, अब सङ्घीय कानुन बनाएको छ। तर पनि त्यो कानुनलाई अक्षर हिसाबले पालना भइरहेको अवस्थाहरू छैन भने खाद्य अधिकारमा जोखिममा भएका समुदायहरू जुन छन् त्यो समुदायहरूको पहिचान छैन, कसले खाद्य अधिकार सुनिश्चित हुनुपर्ने हो त्यो व्यक्तिको चाहिँ त्यो सुनिश्चितता भइरहेको अवस्थाहरू छैन र कसले पाउने कसले नपाउने भन्ने कुराहरू पनि त्यसमा ग्यारेन्टी गरिएको छैन। किसान को भन्ने कुरो चाहिँ वर्गीकरण छैन, उनीहरूले परिचय पत्र पाइरहेको अवस्थाहरू छैन। यस्ता खालका विविध कारणले कसैले कालो बजारी गरिरहेको अवस्थाहरू छ, कसैले चाहिँ यो अखाद्य वस्तुहरू चाहिँ बिक्री वितरण गरिरहेको अवस्थाहरू छ। यो कारणले गर्दाखेरि मान्छेको जीवनमा, मान्छेको चाहिँ स्वास्थ्यमा प्रतिकूल असरहरू परिरहेको हामीले देखिरहेका छौँ। खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075ले तत्काल किसानको पहिचान, वर्गीकरण, परिचय पत्र वितरण र सोही बमोजिम सेवा सुविधा र सामाजिक सुरक्षाको व्यवस्था गर्न अनिवार्य गरेको छ। तर प्रदेश तहमा ऐन निर्माण नहुँदा त्यसको कार्यान्वयन हुन सकिरहेको छैन। लुम्बिनी प्रदेशका कृषि तथा भूमि व्यवस्था मन्त्री तुलसीराम शर्माले प्रदेशमा खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन निर्माणको लागि सबैसँग समन्वय गरिने बताउनुभयो। हरेक क्षेत्रबाट हामीले यसको भूमिका हामीले निर्वाह गर्नुपर्ने हुन्छ। ती कामहरू हामीले त्यसलाई जनताको बिचमा अथवा हाम्रो चाहिँ कामको चरणमा हामीले त्यसलाई समावेश गरेर जानुपर्ने हुन्छ। त्यस कारणले सबैलाई समन्वय गर्ने कुरा रह्यो। पेटभरि खान पाउने मानिसको मौलिक र नैसर्गिक अधिकार हो, त्यसको ग्यारेन्टी राज्यले गर्नै पर्छ। खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075ले तत्काल किसानको पहिचान, वर्गीकरण, परिचय पत्र र वितरण र सोही बमोजिम सेवा सुविधा र सामाजिक सुरक्षाको व्यवस्था गर्न अनिवार्य गरेको छ। तर प्रदेश तहमा ऐन निर्माण नहुँदा त्यसको कार्यान्वयन हुन सकिरहेको छैन। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।